नमस्कार, स्वागत छ तपाईलाई मीडिया एनपी अनलाइन टेलिभिजन मा। आज हामी तपाईलाई निशा अधिकारी र शरद विश्वागरको विवाहको एक्सक्लुसिभ जानकारी दिन गइरहेका छौं। नायिका निशा अधिकारी र क्रिकेटर शरद विश्वागर विवाह बन्धनमा बाँधिएका छन्। लामो समयको प्रेम यात्रालाई शुक्रबार उनीहरूले वैवाहिक सम्बन्ध जोडेका हुन्। काठमाडौँ अन्नपूर्ण होटलको डेला रेस्टुरेन्टमा अहिले निशा र शरद बीचको विवाह कार्यक्रम सम्पन्न भइरहेको छ। वैवाहिक समारोहमा घोडा धुने बाहेकका सबै कार्यक्रम गर्न निशा र शरदले पुरोहितलाई आग्रह गरेपछि त्यसै अनुसार विवाह भइरहेको छ। उनीहरूले यस वैवाहिक कार्यक्रममा घोडा धुने यो कार्यक्रमलाई भने निरुत्साहित गरेका छन्। निशा र शरदले आउँदो आइतबार नक्सालस्थित एक ब्याङ्क्वेटमा प्रीति भोजको आयोजना गरेका छन्। त्यसको लागि निशा र शरदले आफ्ना आफ्ना क्षेत्र र पेसाका साथीभाइलाई निमन्त्रणा कार्ड पनि बाँडिसकेका छन्। यसै गरी पहिलो पटक नेपालमा क्रिकेट र फिल्मको सम्बन्ध जोडिएको हो। भारतमा क्रिकेट र फिल्म सधैँ एक अर्कामा आकर्षित भएको देखिन्छ। यो भारतको संस्कार नै जस्तो छ। मोहम्मद अजहरुद्दिन र संगीता बिजलानी, साथै रवि शास्त्री र अमृता सिंह, त्यस्तै गरी मोहसिन खान पाकिस्तानी क्रिकेटर हुनु भने उनीसँगै रीना रोयको लभ अफेयर निकै चर्चित थियो। त्यस्तै गरी सौरभ गाङ्गुली र नग्मा पनि प्रेमकै कारण चर्चाका उत्कर्षमा रहेका थिए। भारतका वर्तमान कप्तान विराट कोहलीको नायिका अनुष्का शर्मासँगको अफेयरले बलिउड र भारतीय क्रिकेटलाई तानेको थियो। नेपालमा पनि चलचित्र र क्रिकेटको सम्बन्ध यसै गरी जोडिएको पनि छ। नायिका निशा अधिकारी र क्रिकेटर शरद विश्वागरको विवाह पनि सम्पन्न भएको छ। हजुर, यस्तै यस्तै अन्य जानकारीको लागि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। हवस् त, अहिलेलाई नमस्कार।